नमस्ते, मेरो नाम चाहिँ सञ्चित भण्डारी। मेरो पुर्खौली घर चाहिँ गोर्खा र मेरो क्याप वान चाहिँ डिसेम्बर 2020 क्लियर भएको हो र क्याप टू चाहिँ डिसेम्बर 2021 क्लियर भएको हो र दुवै एटेम्पमा चाहिँ मेरो अल नेपाल र्याङ्क वान आएको हो। मेरो मार्क्स चाहिँ क्याप टूमा अकाउन्टमा चाहिँ 86 आएको थियो, अडिटमा चाहिँ 59 आएको थियो, लमा चाहिँ 50 आएको थियो, फाइनेन्समा चाहिँ 78 आएको थियो, कस्टिङमा 88, ट्याक्समा 77 र बिसी मार्केटिङमा 65 आएको थियो। मेरो मेन स्ट्राटेजी भनेको चाहिँ जुन कन्सेप्टहरू चाहिँ सरले पढाउनुहुन्थ्यो त्यसलाई चाहिँ मैले बेलुका सधैँ रिभाइज गर्ने गर्थेँ र एउटा कुनै पनि च्याप्टर पुरा भइसकेपछि चाहिँ मैले त्यो च्याप्टरको आफै एउटा समरी नोट्स जस्तो बनाउँथेँ जसले चाहिँ मलाई एक्जाम टाइममा एकदमै हेल्प गरेको थियो। अनि कुनै पनि डिफिकल्ट क्वेसनहरूलाई चाहिँ मैले राम्रोसँग टिक लगाएर राख्थेँ जुन चाहिँ मैले पछि आफै प्र्याक्टिस गर्थेँ त्यसलाई चाहिँ। हाम्रो एकाडेमीले चाहिँ मलाई हाई क्वालिटी अडियो र भिडियो क्लास प्रोभाइड गर्नुभएको थियो जसलाई हेरेर चाहिँ मैले क्याप टू क्लियर गरेँ र हाम्रो एकाडेमीमा चाहिँ एउटा डिस्कसन प्लेटफर्म बनाइदिनु भएको थियो जुनमा चाहिँ मैले आफ्नो डाउटहरू चाहिँ राख्ने गर्थेँ र सरहरूले चाहिँ त्यसमा एन्सर गर्नुहुन्थ्यो। सुरुको एक दुई हप्ता चाहिँ मलाई गाह्रो नै भयो, त्यसपछि चाहिँ मलाई रेकर्डेड क्लासमा बानी पर्दै गयो। त्यसपछि मैले रेकर्डेड क्लासका फाइदाहरू चाहिँ महसुस गर्न थालेँ जसमा चाहिँ मैले धेरै टाइम सेभ भएको पाएँ र एकदम फ्लेक्जिबल तरिकाले मैले जहिले चाहेँ त्यति बेला नै भिडियो हेर्ने गर्थेँ, जुन स्पिडमा चाहेँ त्यही स्पिडमा भिडियो हेर्ने गर्थेँ र म घर परिवारसँग बसेर क्लास लिन पाएँ जस कारणले चाहिँ म एकदमै मोटिभेटेड भएँ क्याप टूको लागि। मैले चाहिँ के देखेको छु भने नर्मली धेरै स्टुडेन्टहरू चाहिँ धेरै मेटेरियल्सहरू चाहिँ रिफर गर्नुहुन्छ, धेरै मेटेरियलहरू रिफर गर्नुभन्दा पनि एउटा मात्र मेटेरियल रिफर गर्नु चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ र स्टुडेन्टहरू चाहिँ धेरै मेटेरियल रिफर गर्ने र धेरै कन्फ्युज हुने मैले देखेको छु अनि ल्याक अफ कन्फिडेन्स र धेरै डरले चाहिँ एक्जाम क्लियर गर्नुहुन्न। क्याप टू प्रिपेयर गर्दै गर्नुहुने स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम राम्रोसँगले पढ्नुहोस्, कन्सेप्टमा एकदमै क्लियर हुनुहोस्, जस्तो क्वेसन आए पनि गर्न सकिन्छ यदि कन्सेप्ट एकदम राम्रो भयो भने र एकदम कन्फिडेन्स भएर एक्जाम दिनुहोस्, त्यसपछि पास भइन्छ भन्छु। मैले चाहिँ क्याप थ्रीको कस्टिङको क्लास चाहिँ लिन थालिसकेको छु र क्याप थ्रीको पनि सम्पूर्ण कोर्स चाहिँ म हाम्रो एकाडेमीबाट नै लिने सोच गरिरहेको छु। जुन सपना र अठोट बोकेर चाहिँ हजुरहरू सिए कोर्समा आउनुभएको छ त्यो पुरा नहुन्जेलसम्म डटेर लाग्नुहोस्, मजाले पुरा हुन्छ र पास भइन्छ भन्न चाहन्छु। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.